ल र फाइनली कुनै त्यस्तो प्याथोलोजिकल डिजिज छ भने त्यसको बारेमा पनि पढ्छौँ साथमा यो जुन यो इसिजी जस्तो देखिया छ नि तिमीलाई देखिया छ कि छैन यो फर्स्टमै देखाइदिएको के छ पढ्नुपर्ने भन्ने कुरामा हामीले यो इसिजी को बारेमा पनि हल्का हेर्छौँ जेनरली बुकमा अथवा अरू ठाउँमा चाहिँ यो इसिजी बुझिरहेको हुनुहुन्न भाइ बहिनीहरूले यो क्लासबाट त्यो बुझ्ने कोसिस गर्नु है त अनि त्यसपछि फाइनली हामी के भन्यौँ ब्लडको बारेमा पढ्छौँ ब्लड भेसल्सको बारेमा पढ्छौँ हार्टको बारेमा पढ्छौँ हार्टको एनाटोमी हार्टको स्ट्रक्चर्स इम्पल्स कन्डक्सन गर्ने सबै त्यसपछि कुनै कुनै डिजिजहरू छ भने त्यसको बारेमा पढ्छ यो हार्टको डिजिजहरूको बारेमा त्यसपछि हार्टको साउन्ड हार्ट साउन्डहरू अनि त्यसपछि डिफ्रेन्ट स्टेजेस अफ हार्टको बारेमा पढ्छौँ फाइनली ब्लडसँग रिलेटेड सबै पार्ट ब्लडको सर्कुलेसन सकिएपछि लिम्फको बारेमा पढ्छौँ जुन चाहिँ हामीले अब धेरै ठाउँमा त लिम्फको बारेमा पढेको पनि हुँदैन है कतिको पढाएको छ कतिको आइडिया छ अनि त्यसपछि लिम्फको बारेमा पढिसकेपछि लिम्फोइड अर्ग्यान्सहरू स्प्लिन थाइमसहरूको बारेमा पढ्छौँ र लेक्चर सकिन्छ अब आज चाहिँ इन्ट्रोडक्टरी लेक्चर मात्र भयो यहाँ चाहिँ म हल्का हल्का डिस्कस मात्र गरिदिन्छु यसपछिको लेक्चर्सहरूमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यो अलमोस्ट 2 to 3 लेक्चर्समा यो सकिन्छ ल मतलब 3 घन्टा जतिमा यो कार्डियोभास्कुलर सिस्टम सकिन्छ अब यो पढ्दाखेरि चाहिँ यसमा हामी धेरैजना भाइ बहिनीहरूले गर्ने एउटा कमन मिस्टेक चाहिँ यहाँ तिम्रो बुक जुनमा पनि आर्टेरीहरू टन्नै दिएको हुन्छ कि कमन इलियाक आर्टेरी त्यसपछि सिआर्टिक आर्टेरी सिआर्टिक भयो एब्डोमिनल आर्टेरीहरूको डिफ्रेन्ट ब्रान्चिङहरू त्यो सबैतिर दिएको हुन्छ त्यसमा अल्झेर बसिरहेको हुन्छ है तिमीहरू त्यो चाहिँ सकेसम्म नगर्ने कुनै क्वेसन आयो यस्तोसँग रिलेटेड आर्टेरी भेन्ससँग रिलेटेड क्वेसन आयो भने त्यतिखेर त्यो क्वेसनहरू सल्भ गर्ने त्यो क्वेसनको एन्सरहरू दिने तर नर्मल कन्डिसन अथवा जेनरल कन्डिसनमा चाहिँ त्यो आर्टेरिजहरू कन्ट्रोल गर्नतिर नलाग्ने ल म्याक्सिममले त्यही गरेर हुन्छ कि आर्टेरिजहरू हेरिरहेको हुन्छ अब हेरेर त केही समस्या भएन फेरि त्यो याद रहँदैन नि त अनि सबै कनेक्ट पनि भएर आउँदैन तिमीहरूको एउटा 1 मार्क्सको क्वेसन सोध्नेवाला छ यसबाट 1 म्याक्सिमम भयो यो कार्डियोभास्कुलर सिस्टमबाट 2 हो अनि त्यो सोद्धाखेरि आर्टेरीको नाम यो तिम्रो लेगमा जाने आर्टेरीको नाम कुन हो भनेर सोध्दैन के अरू टन्नै राम्रो राम्रो क्वेसनहरू छन् बुझ्यौ नि मैले भन्न खोजेको कुराहरू जसले पनि यो ठाउँमा अब छ उसले चाहिँ सकेसम्म आर्टेरी भेन्सको नामहरू कन्ठ गर्नु भन्दाखेरि पनि कसरी काम गर्छ हरेक सिस्टम हरेक यो फङ्सनको बिहाइन्ड द सिनको लजिक के छ त्यो लजिकहरू चाहिँ याद गर्न खोज्ने कि त्यो लजिकबाट अरू क्वेसन सल्भ भइरहेछ भने त्यसको बारेमा पनि हेर्ने ओके ल अब हामी सुरु गर्दाखेरि ब्लडबाट सुरु गर्छौँ ब्लड आज म यो ब्लड पढाएर सकाइदिन्छु ब्लड चाहिँ अब एटलिस्ट यो 80% चाहिँ सक्कम होइन केही भएन भने जस्तो हुन्छ न फेरि अनि त्यसपछि हामी हल्का डिस्कस गरेर एन्ड गर्छौँ है ल ब्लड भास्कुलर सिस्टम फर्स्टमा हामीले के थाहा भने कार्डियोभास्कुलर सिस्टम भनेको चाहिँ केसँग एसोसिएटेड अर्गन्स छ ब्लड हार्ट ब्लड भेसल्स यसमा हामीले ब्लडको मात्र सर्कुलेसनको कुरा गरेका छौँ यसमा सँगै हामीले के पनि भन्न सक्छौँ लिम्फको सर्कुलेसनलाई पनि एड गर्न सक्छौँ यहाँ चाहिँ हामीले एड गरेर देखाएको छैन जेनरली देखाइन्छ होइन अब के छ यसको मेन पार्ट हामीले क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम भनेको छ क्लोज टाइप भनेको एक ठाउँबाट तिम्रो प्योर ब्लड गइरहेछ फाइनली इम्प्योर ब्लड आएर पनि त्यही ठाउँ मर्ज हुन्छ एउटा कम्प्लिट लुप बनाउँछ आर्टेरी र भेन मिलेर ब्लडलाई एउटा कम्प्लिट लुपमा रोटेट गराउँछ त्यसको कारणले गर्दाखेरि हामी के भन्छौँ क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम भनेको छौँ अब हामीले फर्स्टमा ब्लडको बारेमा कुरा गऱ्यौँ ब्लड भनेको के हो फ्लुइड टिस्यु हो एकदम सिम्पली भन्दाखेरि ब्लडमा चाहिँ सेभरल टाइप्स अफ सेल्स प्रेजेन्ट हुन्छ केमा म्याट्रिक्समा जसलाई हामी प्लाज्मा भन्छौँ मतलब प्लाज्मा र ब्लड सेल्सहरू हुन्छ अब यहाँ हामीलाई याद हुनै पर्ने कुरा चाहिँ इम्ब्रायोलोजीबाट छ द सर्कुलेटरी सिस्टम इज मेजोडर्मल इन ओरिजिन रेस्पिरेटरी सिस्टमलाई के को ओरिजिन भनेको थिएँ हामीले इन्डोडर्मल इन ओरिजिन भनेर भनेको थियो यहाँ चाहिँ हामीले सर्कुलेटरी सिस्टमलाई चाहिँ मेजोडर्मल इन ओरिजिन भनेर भनिरहेको छौँ ल अब नेक्स्ट स्लाइडमा जाऊँ प्लाज्माको कुरा गर्दाखेरि प्लाज्मा के हुन्छ अलमोस्ट 55% बाई भोल्युम हुन्छ भर्खर एडमिट हुने भाइहरू पनि छन् के हो इन्टरनेट गएर हो कि भर्खरै एडमिट भइरहेको हो कि ल प्लाज्मामा चाहिँ हाम्रो के छ प्लाज्मा अलमोस्ट 55% बाई भोल्युम हुन्छ ब्लडको बाँकी 45% चाहिँ के हुन्छ ब्लड सेल्सहरू हैन ब्लड सेल्स चाहिँ 45% हुन्छ प्लाज्मा चाहिँ 55% हुन्छ अब यसपछि यसमा हामीले अर्को एउटा बेसिक कुरा गरेछ धेरैजनाले झुकिरहेको हुन्छ कि प्लाज्मा र सेरममा फरक के छ है तिमीहरूलाई थाहा छ ल भन त प्लाज्मा र सेरममा के फरक छ platelets जब हुँदैन like the plain part of the blood is plasma serum platelets नभएको part प्लेटलेट्स प्लाज्मा भनेको ब्लड माइनस कर्पस्कुलर सेल्स अनि सेरम भनेको प्लाज्मा माइनस क्लटिङ फ्याक्टर्स
एकदमै क्लटिङ फ्याक्टर प्लेटलेट्स हैन है। प्लेटलेट्स भनेको चाहिँ ब्लड कर्पसल्समै पर्यो के, तिम्रो डब्ल्युबिसी आरबिसी र प्लेटलेट्स त कर्पसल्समै पर्यो। जुन यो यहाँ छ सेरम बन्ने बेला चाहिँ क्लटिङ फ्याक्टरहरू अथवा हेभी हाई मोलिकुलर वेट प्रोटिनहरू चाहिँ हटेको हुन्छ। सेरम भनेको चाहिँ तरल पदार्थ मात्र हो, मतलब लिक्विड कम्प्लिट लिक्विड हो। त्यस अनि प्लाज्मा भनेको चाहिँ त्यो लिक्विडमा प्रोटिन हेभी प्रोटिनहरू पनि डिजल्भ भएको हुन्छ के। प्लाज्मा भन्दा पनि लेस डेन्सिटी भएको चाहिँ सेरम हुन्छ। अब हामीले पहिलाको एक्सक्रिटरी सिस्टमसँग रिलेट गर्नु पर्यो भने यो सेरम र ग्लोमेरुलर फिल्ट्रेट चाहिँ अलमोस्ट सिमिलर थियो के। ग्लोमेरुलर फिल्ट्रेट बन्ने बेला के थियो, आरबिसी पुग्दैन थियो, डब्ल्युबिसी पुग्दैन, छिर्न सक्दैन थियो, प्लेटलेट्स छिर्न सक्दैन थियो, अनि हाई मोलिकुलर वेट प्रोटिन छिर्न सक्दैन थियो। भनेपछि ठ्याक्कै ग्लोमेरुलर फिल्ट्रेट र सेरम चाहिँ उस्तै उस्तै हुन्छ अथवा एनालोगस हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्नु पर्यो ल। ठिक छ। अब त्यसपछि प्लाज्माको हामीले अझ डिफ्रेन्सिएट गर्दाखेरि प्लाज्मामा चाहिँ 90% वाटर हुन्थ्यो र 10% चाहिँ अरू सब्सटेन्सहरू हुन्थ्यो। अब अरू सब्सटेन्सहरूमा पनि यहाँ लेखा छ अबाउट 7% प्रोटिन, त्यसपछि साल्ट 0.9%, त्यसपछि ग्लुकोज 0.1%। अब कति डिटेलमा जान्छ तिमीलाई यो बोल्ड गरेको पार्ट थाहा हुनै पर्यो। त्यसपछि कति डिटेलमा चाहिँ त्यो अनुसार। अनि पीएच अफ प्लाज्मा र पीएच अफ ब्लड भन्नुमा केही फरक छ? के फरक छ प्लाज्माको पीएच भन्नु र ब्लडको पीएच भन्नुमा? ओके, केही फरक छैन, अलमोस्ट केही पनि फरक छैन है। कहिले काहीँ बाइकार्बोनेट आयनहरू आरबिसी भित्रै बसेको छ भने त्यसले हल्का फरक पार्न सक्छ, एकदम कम, तर म्याक्सिमम कन्डिसनमा चाहिँ फरक त्यस्तो केही हुँदैन। एल्बुमिन ग्लोबुलिन किन त्यो ल। त्यसपछि प्लाज्माको हामीले अब डिटेलमा हेर्यो भने फर्स्टमा हामीलाई वाटर थाहा छ, बाँकी कन्टेन्ट के छ भन्यो भने प्रोटिन म्याक्सिमम कति 7%, के प्रोटिन हुन्छ भन्यो भने प्लाज्मा प्रोटिन, फाइब्रिनोजेन, एल्बुमिन, ग्लोबुलिन। अब त्यसपछि यो सबै केमा हुन्छ, लिभरमा सिन्थेसाइज हुन्छ र सबै कोलोइडल फर्म भनेको हाफ सस्पेन्डेड फर्म हैन, हाफ देखिने खालको फर्म भयो। त्यसपछि तिम्रो साल्ट्सहरू छ, साल्ट्स पनि अघि हामीले कति भनेको छौँ यहाँ हेर, अलमोस्ट साल्ट कति भनेको छ 0.9%, एकदम कम। म्याक्सिमम चाहिँ वाटर भयो। त्यसपछि 7% को राउन्डमा चाहिँ तिम्रो प्लाज्मा प्रोटिन पनि के भन्यो, फाइब्रिनोजिन, त्यसपछि एल्बुमिन, ग्लोबुलिनहरू भयो। यो त्यसपछिको के कन्टेन्ट छ, साल्ट पनि एकदम कम। साथमा फुड सब्सटेन्सहरू हुन्छ, फुड सब्सटेन्समा हामी जेनेरली ग्लुकोजको कुरा गर्छौँ, अलमोस्ट 0.1%, र अरू एमिनो एसिड भिटामिनहरू पनि प्रेजेन्ट हुन्छ। त्यस्तै गरी हर्मोन्स इन्जाइम्सहरू पनि प्रेजेन्ट हुन्छ हैन, यो ज्यादा रेस्पेक्टेड ठाउँमा फङ्सन गर्न लागि हुन्छ। अनि वेस्ट प्रडक्टहरू पनि त्यही हुने भयो। यति बुझ न, ब्लडमा जे हुन्छ सबै छ एक्सेप्ट फर ब्लड कर्पसल्स, डब्ल्युबिसी आरबिसी प्लेटलेट्स भन्दा बाहेक ब्लडमा जे प्रेजेन्ट हुन सक्छ त्यो सबै प्लाज्मामा प्रेजेन्ट हुन्छ। वेस्ट प्रडक्ट भयो, ग्यास मतलब डिजल्भ ग्यासेसहरू भयो, त्यसरी एन्टिबडिज एन्टिजेनहरू भयो, यो सबै के हुन्छ प्लाज्मामा प्रेजेन्ट हुन्छ। अब यहाँ त्यही त्यसकै समरी छ, सबैको इम्पोर्टेन्ट फङ्सन्सहरू लेखिएको छ हैन। वाटरले के काम गर्छ भने नि वाटरले एउटा त टिस्युलाई वाटर प्रोभाइड गर्ने काम गर्यो, धेरै कुराहरू डिजल्भ गर्यो र ट्रान्सपोर्ट गर्यो। वाटरको बारेमा चाहिँ त्यति भन्नु पर्दैन। लाइक धेरैजनालाई थाहा नभएको चाहिँ के हुन्छ, एल्बुमिनको फङ्सन के हो हैन। एउटा एल्बुमिनको फङ्सन के हो त, एनीबडी कसलाई आइडिया छ? एल्बुमिनले चाहिँ प्रोटिनमा बाइन्ड भएर के कुरा ट्रान्सफर हुन्छ नि, त्यो सबै प्रोटिनमा बाइन्ड भएर ट्रान्सफर हुने केमिकल्सहरूको चाहिँ मेन ट्रान्सपोर्ट गराउँछ। अब एकदम देखिने चाहिँ क्याल्सियमको हो। अब यो क्याल्सियमको चाहिँ तिम्रो प्याथोलोजिकली फिजियोलोजिकली पनि सबै डिटेक्टेबल एल्बुमिन हुन्छ, तर अरू पनि प्रोटिन बााउन्डेड स्ट्रक्चरहरूलाई ट्रान्सपोर्ट गर्ने काम चाहिँ एल्बुमिनको हुन्छ। त्यस्तै गरी ग्लोबुलिन हुन्छ, ग्लोबुलिनको मेन फङ्सन भन्यो भने चाहिँ इम्युनोग्लोबुलिनमा ग्लोबुलिन प्रोटिनहरू हुन्छ, इम्युनोग्लोबिन भन्ने बेला। अनि यो इम्युनोग्लोबिनले चाहिँ हामीलाई इम्युनिटी प्रोभाइड गर्ने काम गर्छ। सेरमको ग्लोबुलिनले चाहिँ इम्युनोग्लोबिन बनाउनमा हेल्प गर्छ। त्यस्तै गरी प्रोथ्रोम्बिन भयो, फाइब्रिनोजिन भयो, यिनीहरूले क्लटिङमा हेल्प गर्छ। साथमा अरू इन्जाइम्सहरू छ, यो अब रेस्पेक्टिभ इन्जाइमले आफ्नो मेटाबोलिक एक्टिभिटीलाई सपोर्ट गर्छ। त्यसपछि हामीले यो सबै आयन्सहरूको कुरा त त्यस एक्सक्रिटरी सिस्टममा पनि गरेको छौँ। अब कर्पसल्सहरूको कुरा गर्दा आजको लेक्चरमा हामी यही बेसिक कुराहरू गरिरहेका छौँ र कर्पसल्सहरूको कुरा गर्दाखेरि 45% बाई भोल्युम जेनरली 3टा हुन्छ, रेड, व्हाइट, त्यसपछि थ्रोम्बोसाइट अथवा प्लेटलेट्स
हैन। एरिथ्रोसाइट, ल्युकोसाइट्स र थ्रोम्बोसाइट्स तीनटा हुन्छ। अब यसको पनि हल्का डिटेलमा हेरौँ आरबीसी को बारेमा। आरबीसी को स्ट्रक्चर रेड भन्ने बित्तिकै केले गर्दाखेरि रेड भएको हुन्छ यो? आरबीसी मा के हुन्छ जसले रेड कलर दिन्छ? हेमोग्लोबिन। हेमोग्लोबिन हैन। जेनेरली हेमोग्लोबिन चाहिँ आरबीसी भित्र हुन्छ। कुनै कुनै अर्गानिजममा चाहिँ प्लाज्मामा पनि देखिन सक्छ। कुन अर्गानिजममा चाहिँ प्लाज्मामा देखिन्छ? अर्थवर्ममा चाहिँ तिम्रो प्लाज्मामा पनि हेमोग्लोबिन देखिन्छ। ल अब दिज इन पार्ट ठिकै छ। दिज अकर ओन्ली इन भर्टिब्रेट्स एन्ड फर्म अबाउट 99% अफ कर्पसल्स। यसको लागि यहाँ फिगर हेर हैन, म्याक्सिमम तिम्रो आरबीसी नै देखिरह होला। कतै कतै प्लेटलेट्सको सानो सानो टुक्रा टुक्रा देखिरहेछ, नत्र म्याक्सिमम चाहिँ तिम्रो आरबीसी नै देखिरहेछ हैन। किन यस्तो हुन्छ? किनकि अलमोस्ट 99% चाहिँ ब्लडको आरबीसी ले फिल गरेको हुन्छ। त्यसपछि दे इम्पार्ट रेड कलर हो। फेरि हामीले बन्द गर्नु पर्यो। ल अनि त्यसपछि इच आरबीसी सराउन्डेड बाइ एन्जाइम कन्टेनिङ प्लाज्मा मेम्ब्रेन। अब तिमीहरूलाई थाहा चाहिँ छैन स्टोम्याटिन भन्ने प्रोटिन सुनेको थियो अहिलेसम्म? स्टोम्याटिन भन्ने प्रोटिन नहीं सर। थाहा थिएन भने पनि अबदेखि थाहा पाउनु हैन। स्टोम्याटिन प्रोटिन र स्पेक्ट्रिन भन्ने प्रोटिन हुन्छ। त्यसले चाहिँ आरबीसी को सेपलाई मेन्टेन गर्ने काम गर्छ। स्पेक्ट्रिनले सेप मेन्टेन गर्छ, स्टोम्याटिनले चाहिँ इन्टिग्रेसन अथवा हुन्छ नि त्यो टुक्रिन नदिने खालको फङ्सनहरु चाहिँ स्टोम्याटिनले गरिरहेको हुन्छ। अब यसको फङ्सन बिग्रियो भने आरबीसी को सेप फरक हुन्छ, आरबीसी फुट्न चाँडो फुट्छ, त्यस्तै हुन्छ हैन। अब के छ प्रोटिनमा तिमीलाई मैले ठ्याक्कै स्टोम्याटिन लेखे, अर्को स्पेक्ट्रिन पनि लेखे भए हुन्थ्यो। तिमी आफ्नो नोटमा अथवा आफ्नो बुकमा एड गरे स्पेक्ट्रिन प्रोटिन SPECTRIN स्पेक्ट्रिन। अनि यो दुईटा प्रोटिन चाहिँ आरबीसी सँग एसोसिएटेड हुन्छ भनेर थाहा पाउनु पर्यो। अनि त्यसै गरी लिपिडहरु पनि हुन्छ, कोलेस्ट्रोलहरुले पनि यो साइटोस्केलेटल फ्रेमवर्क बनाउनलाई हेल्प गर्छ। अब त्यसपछि इट इज सफ्ट एन्ड हाइली फ्लेक्सिबल एन्ड दस इज क्यापेबल अफ स्क्विजिङ थ्रु भेसल्स। अब कतै कतै निस्किनु पर्यो भने यो आफ्नो साइज भन्दा पनि सानो भेसल्सहरुमा पनि यो छिर्न सक्छ भन्छ। डब्ल्युबीसी को अझै राम्रो टेन्डेन्सी हुन्छ स्क्विज गर्न सक्ने। डायबिटिसको कुराहरु गर्छौं डब्ल्युबीसी मा। आरबीसी मा चाहिँ हल्का फ्लेक्सिबल छ तर रिलेटिभली डब्ल्युबीसी भन्दा कम फ्लेक्सिबल हुन्छ। अब आरबीसी को कन्स्टिट्युएन्ट भनेको छ यो त्यति चाहिदैन। अनि हेमोग्लोबिनले कति बनाउँछ? अलमोस्ट 34% भनेको छ। यो होल च्याप्टरबाट तिमीलाई थाहा हुनुपर्ने एकदम इम्पोर्टेन्ट कुरा चाहिँ ब्लड इज रेड इन कलर ड्यू टु आरबीसी, आरबीसी इज रेड ड्यू टु हेमोग्लोबिन। यति भइहाल्यो फर्स्ट। त्यसपछि 99% छ। जेनरली अब आरबीसी भनेपछि यो ट्रान्सपोर्टको त्यसपछि बफरको कुराहरु हल्का मिलाइहाल्छौ। अनि स्टोम्याटिन र स्पेक्ट्रिन प्रोटिन थाहा हुनु पर्यो। अब यसरी डिफरेन्शिएट गरेको हेरौँ आरबीसी फ्रगमा र आरबीसी म्यामल्समा के फरक रहेछ भन्ने कुरा आरबीसी को हेर्यो भने आरबीसी फ्रगमा के हुन्छ? जेनरली एम्फिबियन्सहरुमा चाहिँ आरबीसी लार्जेस्ट हुन्छ। लार्जेस्ट आरबीसी आर फाउन्ड इन भन्यो भने अप्सन एम्फिबिया छ भने एम्फिबियन्स हुन्छ आन्सर। अब त्यसमा पनि अझ डिटेल गरेर कहिलेकाहीँ के सोधिरहेको हुन्छ कुन अर्गानिजममा चाहिँ सबभन्दा लार्ज हुन्छ भने एम्फियोमा र प्रोटियस। यो दुईटै एम्फिबियन्स हो हैन। यो एम्फिबियन्सहरुमा चाहिँ लार्जेस्ट आरबीसी हुन्छ। एम्फिबियन्स मध्ये पनि लार्जेस्ट के? एम्फिबियन्स को अरु भर्टिब्रेट्स मध्ये लार्जेस्ट छँदैछ। एम्फिबियन्स मध्ये पनि लार्जेस्ट कसको हुन्छ? एम्फियोमा र प्रोटियस को हुन्छ। अब यहाँ नम्बरहरु पनि दिएको छ, यो मन लागि याद गरे भो, नत्र यो त्यति नम्बर इम्पोर्टेन्ट भएन। ह्युमनमा चाहिँ कति हुन्छ एकदम इम्पोर्टेन्ट छ है नम्बर। ह्युमनमा आरबीसी कति हुन्छ? च्याटमा पठाउँछ 5 मिलियन। अनि के कति ब्लडमा चाहिँ 5 मिलियन? कति एमएल अथवा कति क्युबिक सेन्टिमिटर ब्लडमा चाहिँ 5 मिलियन? त्यो हेमोग्लोबिन भयो 52 to 60 मा। ओके लिभ इट, अहिले म पढाइहाल्छु। तिमीले अहिले जे पढ्नु पर्छ त्यही याद गर है त। ल आरबीसी चाहिँ के हुन्छ? लार्जेस्ट हुन्छ एम्फिबियन्समा पनि एम्फियोमा र प्रोटियसमा चाहिँ सबभन्दा लार्ज भयो। त्यसपछि यिनीहरुको चाहिँ जेनरली फ्ल्याटन्ड हुन्छ अथवा स्लाइटली बाइकन्वेक्स हुन्छ। न्यूक्लियस सेन्ट्रली लोकेटेड हुने हुन्छ। जेनरली लाइफ स्पान भने नि हाम्रो ह्युमन्सको भन्दा हल्का कम, अलमोस्ट 100 डेज। अब त्यसलाई तिमी म्यामल्सको सँग आरबीसी मा कम्पेयर गर्यो भने म्यामल्सको चाहिँ रिलेटिभली सानो हुन्छ। अब सबभन्दा सानो म्यामल्समध्ये कसको हुन्छ भनेर सोध्यो भने मस्क डियर। म्यामल्सको सानो हुन्छ ठिक छ, त्यो मध्ये पनि सबभन्दा सानो कसको भन्यो भने मस्क डियर है। यो पनि यो दुईटै एक्जाम्पल एकदम सोधिराखेको हुन्छ हैन। कसको लार्जेस्ट आरबीसी कुन फ्यामिलीको पनि सोध्छ, कहिले कुन अर्गानिजमको सोध्छ। त्यसै गरी कसको स्मलेस्ट आरबीसी कुन फ्यामिलीको पनि सोध्छ, कुन अर्गानिजमको पनि सोध्न सक्छ। अब त्यसपछि तिम्रो के छ? यो आरबीसी को अथवा आरबीसी चाहिँ कस्तो हुन्छ? जेनरली
हाम्रो ह्युमन्सहरुको आरबिसी चाहिँ सर्कुलर हुन्छ एक्सेप्ट क्यामेल जसको चाहिँ ओभल हुन्छ। यो सायद हामीले बुझाउनु पर्दैन, ठ्याक्कै याद गरे नि भइहाल्छ। आरबिसी अफ म्यामल्स आर सर्कुलर। हामीले अघिदेखि देखेको स्ट्रक्चर छ नि गोलो गोलो खालको, योभन्दा अगाडि हामीले फिगरमा पनि देखेको यो सर्कुलर स्ट्रक्चर देखिया छ नि हैन। अब यस्तो स्ट्रक्चर हुन्छ, यसो एक्सेप्ट फर क्यामेल, क्यामेलको चाहिँ ओभल स्ट्रक्चर हुन्छ। अब त्यस्तै गरी क्यामेल र लामाहरुको चाहिँ एउटा अर्को एक्सेप्सन छ के रे, यिनीहरु चाहिँ न्युक्लिएटेड हुन्छ। सुनेको छ कि छैन? एक्सेप्ट फर क्यामेल एन्ड लामा, ILAMA हैन, LLAMA, लामा। सुनेको छ कि छैन? छैन सुनेको। क्यामेल र लामा मा चाहिँ तिम्रो के हुन्छ, आरबिसी चाहिँ न्युक्लिएटेड हुन्छ के। अरूमा चाहिँ नन न्युक्लिएटेड भयो, न्युक्लियस एब्सेन्ट हुन्छ, तर यो दुईटा अर्गानिजममा चाहिँ न्युक्लिएटेड आरबिसी प्रेजेन्ट हुन्छ। अब त्यसपछि एभरेज हजुर पास्ट क्वेशनमा सोधा छ। सोधेको छ त, सोधेको छ र त इम्फेसिस दिएर भनेको छु नि। आरबिसी अफ म्यामल्स अनि एभरेजको कुरा गर्यो भने आरबिसी को हाफ लाइफ अथवा हाफ लाइफ हैन, लाइफ स्प्यान कति हुन्छ? 120 डेज। 120 डेज हजुर लामा भने के हो? क्यामेल टाइपकै अर्गानिजम हो। ल अब त्यो म्यामल्सको कुरा भयो हैन। हाम्रो ह्युमन्सको कुरामा चाहिँ हामीले कति थाहा पाउनु पर्यो? अलमोस्ट 5 to 6 मिलियन भनेर भन्छौँ। मेलमा 5 to 6 मिलियन, फिमेलमा 4 to 5 मिलियन इन 1 क्युबिक एमएम अफ ब्लड हैन। 1 मिलिमिटर क्युबमा चाहिँ यति हुन्छ, तिम्रो 5 to 6 मिलियन आरबिसी हुन्छ। अब त्यसपछि टोटल सर्फेस एरिया भन्यो भने यो टोटल सर्फेस एरिया त्यति इम्पोर्टेन्ट छैन। तिमीले के थाहा पाउनु पर्यो? आरबिसी को काउन्ट चाहिँ एनिमिया भएको बेलामा हाइली घटेको हुन्छ हैन। अब एनिमिया हुने कन्डिसनै के भन्छौँ? जब हेमोग्लोबिनको कन्सन्ट्रेसन ब्लडमा लेस देन 12 ग्राम पर डेसिलिटर हुन्छ, त्यो कन्डिसन हामी भन्छौँ एनिमिया। हेमोग्लोबिन कन्सन्ट्रेसन कम भएको बेला जेनरली आरबिसी पनि कम भइरहेको हुन्छ। त्यस्तै गरी आरबिसी बढी भएको कन्सन्ट्रेसनलाई के भने हामीले पोलिसाइथेमिया, एनिमिया र पोलिसाइथेमिया एकअर्काको अपोजिट भयो। आरबिसी कम भएको बेला एनिमिया, अब आरबिसी कम भएपछि हेमोग्लोबिनै कम हुने भइहाल्यो। जेनरली हेमोग्लोबिनको अनुसार चाहिँ एनिमियालाई डिफाइन गरिन्छ र आरबिसी कम भएको बेला हेमोग्लोबिन पनि कम हुन्छ र त्यो कन्डिसनलाई पनि एनिमिया भनियो। अब त्यसपछि अर्को कुरा, हामीले यो सबै रेस्पिरेटरीमा पढाएको थियो भनेर यसलाई हामीले इम्फेसिस गरिरहेको छैन, यो सबै आरबिसीको पढाएको छ नि त। जस्तै हिल्ली रिजनमा अथवा माथितिर बस्ने मान्छेहरूको जेनरली बढी आरबिसी हुन्छ तल अथवा तराई रिजनमा बस्नेहरूको भन्दा, किनकि तिनीहरूलाई अक्सिजन क्यारी गर्नलाई बढी हेमोग्लोबिन चाहिरहेको हुन्छ। त्यस्तै गरी लाइफ स्प्यान भन्यो भने सबैको 120 डेज, यहाँसम्म केही समस्या छैन। त्यसपछि हामीले अर्को यो पनि हामीले रेस्पिरेटरी सिस्टमै पढेको 100 ml अफ ब्लडमा अलमोस्ट 15 ग्राम हेमोग्लोबिन हुन्छ। अझ हामीले डिटेलमा के पढाएको थियौँ? 1 ग्राम हेमोग्लोबिन क्यान बाइन्ड टु 1.34 ml अफ अक्सिजन। त्यसको कारणले गर्दाखेरि 15 ग्रामले अलमोस्ट 20 ml अक्सिजनसम्म बाइन्ड गर्न सक्छ। याद छ नि? आई होप कि याद छ है, याद होस् सबैजनालाई। छैन भने पनि एकचोटि फेरि पहिला पढाएको टपिकहरू सर रिभाइज गर्ने, आफ्नो जुन बुक छ त्यही फलो गरे हुन्छ है। अथवा हाम्रो भिडियो पनि हेरे हुन्छ, 2x 3x मा राखेर हेरे पनि हुन्छ, 2 टाइम्समासम्म हेर्न सकिन्छ। आवाज तिम्रो एकदम सानो छ, किन हो? मेरो आवाज पनि तिमीहरूलाई सानो छ र? छैन हजुर, ठुलो छ। तिम्रो एकदम सानो आइरस भाइ। च्याप्टर यो पढाइसकेको बेला हजुर ए रेकर्डेड छ? रेकर्डेड पनि छ। अब यो पिडिएफ दिन्छु भनेर दिइरहेको छैन, पिडिएफ पनि दिने हो हैन। अब यो सबै मिलिरहेको छैन कि, हाम्रो भर्खर कलेज छुट्टी भइरहेछ, त्यो सबै मिलाइरहेछौँ। तिमीहरूलाई सबै प्रोभाइड गरिदिने है। त्यो रेकर्डिङ त 1-2 दिनपछि एक्जिस्ट नै छैन भनेर देखाउँछ। ओहो, त्यो ठुलै इस्यु हो। क्लाउड रेकर्डिङ गरेर हामीले लिङ्क प्रोभाइड गरिरहेछौँ, त्यो खुलेन भने त समस्या हुन्छ। हामी एकचोटि हेर्छौँ ल त्यसको बारेमा पनि। अनि भैया त रिकर्डेड लेक्चर्स 2x स्पिडमा प्ले हुँदैन त? तिम्रो कुनै एक्सटर्नल प्लेयर त्यहाँ भिडियो प्लेयर राख न, मिल्छ। तिम्रो भिडियो स्पिड कन्ट्रोलर भन्ने क्रोमको एक्सटेन्सन हुन्छ, त्यो राख्यो भने मिल्छ है। डाउनलोड गरेर एमएक्स प्लेयरमा गर्यो भने, भिएलसी प्लेयरमा गर्यो भने पनि ठिकै छ। ओके, कति बजिसक्यो? धेरै समय भयो जस्तो मलाई लागिरहेछ। छिटो हेरौँ ल। आरबिसी अब के भयो भने आरबिसी मात्र सकाएर जानुपर्छ। स्ट्रक्चर अफ हेमोग्लोबिन
आरबिसी मा हामीले हेमोग्लोबिन हुन्छ भनेको छौँ हैन, अलमोस्ट 15 ग्राम पर डेसिलिटर भनेको छ हैन, 15 ग्राम इन 100 ml भनेर भनेको छ। हेमोग्लोबिनको स्ट्रक्चर हैन, अस्ति मैले तिमीहरूलाई 4वटा स्ट्रक्चर रिङ हुन्छ भनेर भनेको थिएँ। यहाँ चाहिँ हल्का डिटेल गराउन खोजेको छु किनकि फिटल सर्कुलेसन र मेलमा के फरक हुन्छ, कस्तो चेन्जहरू हुन्छ भनेर हेर्नुपर्ने हुन्छ तिमीले पछि। यहाँ हेर, एउटा अल्फा चेन छ, एउटा अल्फा चेन, दुईटा अल्फा चेन छ, दुईटा बिटा चेन छ हैन। हेमोग्लोबिन हुन्छ 4वटा। अब यहाँ चाहिँ मैले तिमीलाई एफई राखेर अस्ति नै पढाइरहेको थिएँ। यहाँ चाहिँ अहिले चाहिँ एक्चुअल चेन हल्का अपग्रेड गरेर देखाएको छ। फिगर उस्तै हो है, सिमिलर नै छ। यसको याद गर्नु पनि हरेक चेनले अथवा यो छुट्टा-छुट्टै देखेको 4वटा छुट्टा-छुट्टै जस्तो छ नि, यो हरेकले एउटा अक्सिजन मोलिक्युललाई बाइन्ड गर्न सक्ने क्यापेसिटी राख्छ। त्यसपछि हरेक इच पोलिपेप्टाइड कन्टेन्स अ ग्लोबिन पोलिपेप्टाइड चेन लिङ्क टु अ हेम ग्रुप। हेम र ग्लोबिन हुन्छ, त्यो हेम पार्ट, हेम ग्रुप भित्र चाहिँ आइरन हुन्छ, एन्ड आइरन एटम इज एसोसिएटेड विथ द हेम ग्रुप। यो पनि जस्तो केही भएन, यो सबै एरेन्जमेन्टलाई हामी क्वाटर्नरी स्ट्रक्चर अफ प्रोटिन भन्छौँ। पछि हामीले डिटेलमा पढ्नै पर्छ, बायोकेमिस्ट्री पढ्दा नि हल्का। ल त्यसपछि अब यो सबै पुरानो कुराहरू छ है, पुरानो तिम्रो रेस्पिरेटरी सिस्टमसँगको याद ताजा होस् सबै भनेर हल्का हल्का हालिदिइराखेको छु। एउटा हरेक यो चेन्सले के गर्छ, एउटा मोलिक्युल अक्सिजनसँग बाइन्ड गर्छ, त्यसको कारणले हेमोग्लोबिनमा भएको 4वटा चेनले 4वटा अक्सिजन मोलिक्युलसँग बाइन्ड गर्यो। नेक्स्ट कुरा, अक्सिजन रिलिज हुने कन्डिसनलाई हामी के भन्छ, डिसोसिएसन अफ हेमोग्लोबिन अथवा डिसोसिएसन अफ अक्सी हेमोग्लोबिन भनिन्छ। त्यसको लागि पनि हामीले के थियो, चार्ट बनाएको थियो, त्यसपछि कर्भ इज सिग्मोइड कर्भ भनेर भनेको थियौँ। त्यो सबै कुरा छ है। अब यो सबै केले डिटेक्ट गर्छ भनेको थियो, अक्सिजनको पार्शियल प्रेसरले गर्दा। यहाँ चाहिँ मैले हल्का क्यालकुलेसन जस्तो पनि राखिदिएको छ। अबाउट 1/5 अफ द एटमोस्फियर चाहिँ अक्सिजन हुन्छ, 21% भन्ने हामीलाई थाहा छ नि त। 21% भनेको 1/5 पार्ट भयो भनेपछि 760 mmHg को 1/5 पार्ट अलमोस्ट कति हुन्छ, 152 mmHg। एराउन्ड यति चाहिँ तिम्रो हुनु पर्यो पार्शियल प्रेसर अफ अक्सिजन। यसरी हामीले पार्शियल प्रेसरलाई पनि लगभग डिराइभ गरेको थियो। त्यसपछि डिसोसिएसन कर्भको कुरा आएको थियो। जेनरली हामीले के भनेको थियो, एस सेप और सिग्मोइड सेप भनेको थियो, के को, हेमोग्लोबिनको। मायोग्लोबिनको भन्यो भने हाइपरबोलिक कर्भ हुन्छ भनेर भनेको थियो। त्यो पनि केही समस्या छैन। त्यसपछि हामीले बोरिफेटको कुरा गरेको थियो। बोरिफेट भनेको के थियो, कार्बन डाइअक्साइडको प्रेजेन्समा अक्सिजनको डिसोसिएट हुने टेन्डेन्सी। यो बोरिफेटले चाहिँ कहाँ, टिस्युमा अक्सिजन लस गर्ने टेन्डेन्सीलाई बुझाउँछ भनेको थियो। त्यस्तै गरी मायोग्लोबिनको बारेमा पढ्दाखेरि मायोग्लोबिन चाहिँ स्केलेटल मसल्समा पाउने। इन विच स्टेट आइरन इज प्रेजेन्ट इन हेमोग्लोबिन भनेको छ। हेमोग्लोबिनमा चाहिँ फेरस स्टेटमा हुन्छ आइरन। त्यसपछि त्यो फेरस स्टेट चाहिँ अक्सिडाइज भएर फेरिक स्टेटमा गयो भने त्यसलाई चाहिँ हामी भन्छौँ हेमिग्लोबिन, HEMI, हेमिग्लोबिन अथवा मिथ्यामोग्लोबिन भनेर भन्छौँ है। ल त्यसपछि मायोग्लोबिन भयो। मायोग्लोबिन भनेको मसल्समा पाउने, एम फर मायोग्लोबिन, एम फर मसल्स, र MMH भनेर याद गर्ने भनेको छ, H फर हाइपरबोलिक कर्भ। अब यसको चाहिँ हाइपरबोलिक भनेको हाई एफिनिटी भनेको बुझाउने भनेको थियो। अब यो सबै रेस्पिरेटरी सिस्टममा पढाइ भइसकेको छ, याद गर्ने है। त्यसै आरबिसी को फङ्सन भन्यो भने एउटा त अक्सिजन ट्रान्सपोर्ट छँदैछ, अर्को कार्बन डाइअक्साइड ट्रान्सपोर्ट पनि छँदैछ, साथमा यसले H+ लाई क्यारी गर्छ, जसको कारणले गर्दाखेरि बफर जस्तो पनि काम गरिरहेको हुन्छ। मेन फङ्सन चाहिँ आरबिसी को यति हो। अब कुनै अर्गानिजममा अथवा जस्तै लिम्फमा हेर्यो भने तिमीले ब्लड माइनस आरबिसी भन्छौ भनेपछि यो तीनटा फङ्सन चाहिँ लिम्फले क्यारी गर्न सकेन भनेर आइडेन्टिफाई गर्न सक्नु पर्यो। आरबिसी को फङ्सन आइडेन्टिफाई गरेर चाहिँ लिम्फले के गर्न सक्दैन रहेछ, O2 CO2 ट्रान्सपोर्ट गर्न सकेन, साथमा बफर एक्सन पनि मेन्टेन गर्न सकेन। अब घोस्ट अफ आरबिसी भनेको कतिको सुनेको छ हैन, घोस्ट आरबिसी भनेको सुनेको छौ, घोस्ट सेल्सहरु भनेको छैन। जस्तै कुनै बेला आरबिसी चाहिँ के हुन्छ, यो हेमोलाइसिस गर्ने बेला अथवा आरबिसी टुक्रिने बेला चाहिँ आरबिसीले आफ्नो भित्र भएको रप्चर भएर आफ्नो भित्र भएको सबै कन्टेन्टहरु रिलिज गर्छ बाहिरपट्टि हैन। जस्तै कसरी एक्सप्लेन गर्ने, जस्तै एउटा बलुन भयो हैन, बलुनले आफू भित्र भएको सबै एयर रिलिज गर्यो भने बलुनले आफ्नो सेप त मेन्टेन गर्न सक्दैन है। त्यस्तो चाहिँ के भयो, इन्टिग्रिटी हट्यो, सबै फङ्सन भयो, त्यसलाई गयो भनिन्छ हैन। तर कुनै एउटा रुममा पानी भरिएको छ मज्जाले है, अथवा कुनै एउटा ट्याङ्कीमा पानी भरिएको छ, अब त्यसको ठ्याक्कै कुनै एउटा ठाउँ पाल पर्यो भने भित्रपट्टिको कन्टेन्ट त सबै निस्किन्छ, तर बाहिरपट्टिको त्यो ट्याङ्की त सबै रहन्छ नि। सेम कन्डिसन यहाँ पनि, भित्रपट्टिको कन्टेन्ट सबै निस्किया छ, तर पनि प्लाज्मा मेम्ब्रेन चाहिँ एकदम इन्ट्याक्ट बसिरहेछ। अब यो भएपछि चाहिँ एपियरेन्स चाहिँ आरबिसी कै जस्तो देखिरहेछ, तर डेड भइसकेको छ, फङ्सनलेस। अनि त्यस्तोलाई चाहिँ हामीले भने घोस्ट आरबिसी अथवा जेनरली घोस्ट सेल्स मात्र भन्छन्। घोस्ट सेल्स आर ड्यू टु भनेर कहिलेकाहीँ सोध्छन् हैन, त्यसैले चाहिँ हेमोलाइसिस भनेर थाहा पाउनु पर्यो। अब हेमोलाइसिस कतिखेर हुन्छ भन्यो भने जब हाइपोटोनिक सोल्युसनमा, मतलब
जस्तै हाम्रो शरीरमा कति हुन्छ हाम्रो सोडियमको कन्सन्ट्रेसन कति हुन्छ साल्टको कन्सन्ट्रेसन हामी 0.9 भनेको छ 0.9% भनेको छ नि अलमोस्ट 1% सोडियम हुन्छ भनेर भन्यो यो भन्दा कम साल्ट भएको कन्डिसनमा जस्तै 0.5% को आसपासमा साल्ट भयो भने यसले के गर्छ अब यो साल्टले चाहिँ यहाँको पानी चाहिँ गएर आरबिसी भित्र छिर्न खोज्छ हैन आरबिसी मा वाटर इन्टेक हुन थाल्छ यदि हाइपोटोनिक सोल्युसनमा राख्यो भने आरबिसी ले बाहिरपट्टिबाट वाटर इन्टेक गर्न खोज्छ अब बिस्तारै आरबिसी ले वाटर लिइसकेपछि स्वेल हुँदै जान्छ र एउटा पोइन्ट त्यस्तो आउँछ जहाँ चाहिँ फुट्छ अब यो फुट्ने कन्डिसन यो होल आरबिसी टुक्रिने आरबिसी फुट्ने कन्डिसनलाई हामी हेमोलाइसिस भन्छौं यसको एन्ड प्रोडक्ट चाहिँ घोस्टेल्स हुन्छ ओके भाइले कहाँबाट ल्याइरहेको छु एकदम साइन्टिफिक तरिकाले लेखिरहेको छ त आरबिसी बिकम swollen in dilute urine to the point that cell membrane ruptures एकदम ठीक छ ल राम्रो छ आफै बनाएर लेखिरहेको छ भने पनि एकदम राम्रो हैन ल अब यो पछाडिको लेक्चरहरु हामी पछि नै गरौँ ल दसैँ पछि नै डब्ल्युबिसी ग्रानुलोसाइट्सहरु छ फेरि हजार गरेर सकाएर पनि छैन जम्मा 15 जना स्टुडेन्ट्सहरु छ स्टुडेन्ट पनि आज एकदम कम भयो पढाउन पनि त्यति रमाइलो हुँदैन एकदम थोरै भएपछि ल सबैजनालाई दसैँपछि भेट्नुपर्छ है दसैँपछि यही क्लासहरुमा भेट्नुपर्छ अब केही क्वेरीजहरु छ तिमीहरुको केही छ अब एकजना बहिनीले चाहिँ हामीलाई याद भएसम्म दाइ म बाहिरपट्टिबाट छु कस्तो हुन्छ प्रोसेस भनिदिनु न भनेको थियो त्यससँग रिलेटेड हामी भिडियो ल्याउँछौँ बिस्तारै हैन अनि त्यसपछि चाहिँ अब क्लासै सकिसक्यो एडमिट गरेर के गर्नु जस सबैजनालाई ह्यापी दसैँ सबैजनालाई है राम्ररी दसैँ मनाउनु ह्यापी दशहरा ओके ह्यापी दशहरा हैन सबैजनालाई रमाइलो गर्नु दसैँमा हल्का ब्रेक लिनु पढाइबाट हल्का यताउता हेर्नु यदि ह्याङ भइराछ यदि रिफ्रेश हुन मन छ भने एक दिन दुई दिन बुक नछोए पनि हुन्छ यो टाइममा हैन एकदम फेस्टिभ सिजन दसैँ फेरि आउँदैन भने जस्तो गरेर पनि जस एक दिन दुई तीन दिन बुक नछोए पनि हुन्छ पुरै रमाइलो गर्नु तर त्यसपछि चाहिँ आफ्नो जुन पढ्ने ह्याबिट छ त्यसलाई नबिगार्नु पढ्दै गर्नु के सोध्ने छ भने हामीलाई पनि सोध्दै गर्नु हामी क्लास त लिइरहेको छैनौँ तर त्यस्तै केही क्वेसनहरु छ भने हामी गरिदिन्छौँ स्लाइड सर स्लाइड पढ्यो भने पढ्न हुन्थ्यो कि ओके यो भन्दा अगाडिको मेरो स्लाइड म चेन्ज गरेर पठाइदिन्छु भनेर चाहिँ पठाएको छैन अब चाहिँ साच्चै पठाइदिन्छु हैन ल ल एभ्रीवान जसले रेकर्डिङ हेरेछ उसलाई पनि दसैँ अगाडि नै हेर्यो भने ह्यापी दसैँ screen share is first screen share remove stop recording